नमस्कार, आज म यो रोडमा लगाएको रातो रङको बारेमा कुरा गर्नेछु। र यो अरणीको राजमार्ग अन्तर्गत म लोकन्थलीदेखि राधे राधेसम्म, लोकन्थलीलाई लौह कलथली, काठमाडौँमा पहिला पहिला ढुङ्गे धाराहरू हुन्थ्यो र यो ठाउँमा पहिलोपटक फलामको धारा राखेको थियो अरे। लौह, फलामलाई लौह भन्छ अनि कल धारालाई कल, लौह कल थली पछि गएर लोकन्थली भएको अरे। यो लोकन्थलीबाट अर्को राधे राधे, यो एरियामा पुरै दायाँ बायाँ धानहरू मात्र रोप्ने गर्थ्यो पहिला पहिला 15-20 वर्ष अगाडि। अनि श्यामा श्याम धाम भन्ने एउटा भवन थियो, ठुलै भवन, एकदमै ठुलो भवन, अनि त्यो ठुलो भवन मात्र बाँकी सबै धान रोप्ने भएर त्यो मात्र ठाउँ थाहा भएको भएर, अनि त्यो श्यामा श्याम धाममा चाहिँ प्रयोग गर्ने अभिवादन जसलाई चाहिँ राधे राधे भन्थ्यो, त्यसैको नाउँबाट रहेको यो ठाउँको नाउँ राधे राधे, राधे राधेसम्मको यात्रा गर्नेछौँ। र त्यो गर्ने क्रममा यो रातो रङ सडकमा सेतो रङ पहेँलो रङ राखेको तपाईँले प्रायः देख्नुभयो होला, र केही समय अगाडि ललितपुर जिल्लामा हरियो रङ साइकल लेनको लागि हरियो रङ राखेको पनि देख्नुभयो। त्यस्तै पोखरामा पनि साइकल लेनको लागि हरियो रङ लगाएको छ, र अहिले हालसालै 4-5 दिन अगाडिदेखि यहाँ रातो रङ लगाउँदै आएको छ रोडमा। त्यो रातो रङ के रहेछ भने फास्ट ट्र्याक भनेर चाहिँ द्रुत गतिको स्पिडको यात्राको लागि फास्ट ट्र्याक भनेर छुट्याएको रहेछ यो रातो रङ लगाएको ठाउँ जति। पहिला पहिला चाहिँ यो इमर्जेन्सी ट्र्याक भनेर पहेँलो रङ लगाएको हुन्थ्यो, आधा लेनको थियो, जहाँ मोटरसाइकल र साइकल बाइक अरू जान सक्ने खालको थिएन त्यो पहेँलो मार्ग। अहिले चाहिँ अलिकति बढाएर फास्ट ट्र्याकलाई चाहिँ अलिक ठुलो एउटा बस मजाले हिँड्न सक्ने बनाएको छ, र यो फास्ट ट्र्याकमा चाहिँ बस सञ्चालन गर्दैछ आज संविधान दिवसको दिन 2080 साल असोज 3 गतेदेखि। एक्सप्रेस बस अन्ली भनेर लेखिएको छ यो ट्र्याकमा। यो ट्र्याकमा चाहिँ एक्सप्रेस बस चाहिँ बिहान 9 बजेदेखि 11 बजेसम्म र दिउँसो 4 बजेदेखि 6 बजेसम्म मात्र सञ्चालन हुने रहेछ। यो अहिले परीक्षणको लागि हुनसक्छ, किनभने 4 बजेदेखि 6 बजे र बिहान 9 बजेदेखि 11 बजे हो भने यो मात्र टार्गेट सरकारी कर्मचारीले मात्र टार्गेट गरेर सञ्चालन गरेको जस्तो लाग्छ अहिलेको अवस्थामा यही सेड्युलमा हो भने। र अहिले परीक्षणको लागि 2 घन्टा गर्ने र पछि बढाउँदै लाने योजना छ भने त ठिक छ, नत्र भने आजको हिसाब मात्र सरकारी कर्मचारीलाई टार्गेट गरेर 10 बजे अफिस पुग्ने हिसाबले 9 बजेदेखि सञ्चालन गर्ने, 9 बजेदेखि टिप्दै जाने, 10 बजे अफिसमा छोड्ने र 11 बजे फर्किने गरेर 9 देखि 11 सम्म मात्र सञ्चालन गरिएको छ। प्राइभेट अफिसमा काम गर्ने कर्मचारी अनि कूटनीतिक नियोगमा काम गर्ने कर्मचारीहरू जहाँ चाहिँ शनिबार आइतबार बिदा हुनेहरू अफिसहरूमा चाहिँ बिहान 9 बजे नै अफिस सुरु हुन्छ र बेलुका 5 कतै कतै त 6 बजे। अन्तर्राष्ट्रिय श्रम ऐन अनुसार त हप्तामा 40 दिन श्रम गर्ने भन्ने तोकिएको भए तापनि कुनै कुनै निजी कम्पनीहरूले 42-43-45 घन्टासम्म पनि गराउँछ। त्यो हिसाबले बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म पनि गर्नुपर्ने कुनै कुनै अफिस छ। त्यो हिसाबले 9 बजे जानुपर्ने अफिसको लागि टार्गेट गरेर चाहिँ यो सेवा सञ्चालन गरिएको छैन, यो चाहिँ मात्र 10 बजे अफिस जानेको लागि र काममा जानेहरूको लागि टार्गेट गरेर गरिएको छ। यो परीक्षण कालको लागि हो भने त ठिक छ, पछि सायद केही समयपछि समय बढाउनु पर्छ र बढाउँछ होला र बढाउनु पनि पर्ने देखिन्छ। अहिलेलाई चाहिँ 9 बजेदेखि 11 बजेसम्म मात्र गरिएको छ, र यदि यो 9 बजेदेखि 11 बजेसम्म सधैँलाई गर्ने हो भने यो रिलायबल हुँदैन, अन्य क्षेत्रमा काम गर्ने श्रमिक कर्मचारीहरूलाई पनि टार्गेट गरेर सञ्चालन गर्नुपर्छ। अहिले परीक्षणको लागि भए त ठिक छ, र आज संविधान दिवसको दिनमा 2080 साल असोज 3 गतेदेखि यो पहिलो चरणमा भक्तपुर एरियामा चाहिँ अरणीको राजमार्गमा पहिलोचोटि प्रयोगमा ल्याउन कोसिस गरिरहेको छ। र म अहिले 9:15 चाहिँ यो एरियामा चाहिँ यो भिडियो लिँदै थिएँ, जहाँ चाहिँ अहिले सरकारले गरेको नियमलाई पूर्ण पालना गर्दैछ निजी सवारी चालकहरूले, यो लेनमा कुनैले पनि गाडी चलाएको छैन। यो राधे राधेमा चाहिँ अलिकति यो घुमाउनु पर्ने भएर यहाँ मात्र छिर्यौँ, म पनि छिरेँ यो चाहिँ, नत्र भने कसैले पनि यो ट्र्याकमा चाहिँ अहिले 9 बजेदेखि भने पनि 8 बजेदेखि कसैले यो ट्र्याकमा गाडी लगेको छैन। हेरौँ अब कतिको रिलायबल हुन्छ यो, त्यसपछि रिलायबल भयो भएन त्यो भिडियो बनाउँला, र बस कस्तो खालको चल्दो रहेछ र कसरी चल्दो रहेछ भने चाहिँ चलिसकेपछिको भिडियो म अर्को भिडियोमा राख्नेछु। आजको भिडियोबाट संविधान दिवसको शुभकामनासहित यो भिडियोबाट बिदा चाहन्छु। नमस्कार।